सिक्किम का मुख्यमंत्री पीएस गोलेले मंगलबार एसटीएनएम अस्पताल में घटेको घटना सुरक्षा को कमीले होइन भन्ने स्पष्ट पारेका छन्। मंगलबार एसटीएनएम का कार्डियोलॉजिस्ट डाक्टर संजय उप्रेती र सहायक कर्मचारी कला क्षेत्रमाथि भएको प्राणघातक आक्रमणलाई निन्दनीय बताउँदै यसलाई राज्य सरकार र क्याबिनेट दुवैले खण्डन गरेको मुख्यमन्त्रीले बताए। उनले हिजोको घटना सुरक्षा को कमीले गर्दा घटेको भन्ने आरोपको खण्डन गरे। तथापि एसटीएनएम अस्पताल को सुरक्षा व्यवस्थालाई सरकारले समीक्षा गर्ने मुख्यमन्त्री गोलेले बताएका छन्। बुधवार रानीपुल नजिक सरमसा उद्यानमा आयोजित राज्य स्तरीय चासोक तोङनाम समारोहको अवसरमा पत्रकारहरूले सोधेका प्रश्नको उत्तर दिँदै मुख्यमन्त्री गोलेले एसटीएनएममा मंगलबार घटेको घटनापछि यहाँको सुरक्षा व्यवस्थामाथि समीक्षा गर्ने सरकारले निर्णय लिएको बताए। बुधबार बिहान बसेको राज्य क्याबिनेट बैठकमा यो विषयमाथि चर्चा भएको जानकारी दिँदै एसटीएनएममा नयाँ सुरक्षा व्यवस्था सुरु गर्ने बारेमा सरकारले चारैवटा अधिसूचना जारी गर्ने जानकारी दिएका छन्। मुख्यमन्त्रीले बताए अनुसार नयाँ सुरक्षा व्यवस्था अन्तर्गत एसटीएनएम अस्पतालमा प्रवेश गर्ने सबैको जाँच गरिनेछ। कुनै पनि रोगीका लागि दुईजना एटेन्डेन्ट मात्र अस्पतालमा बस्न पाउने नियम बनाइनेछ। सबैको सुरक्षालाई ध्यानमा राखेर राज्य सरकारले सुरक्षा नियम बनाउने जानकारी दिँदै यसलाई सफल बनाउन नागरिकहरूबाट सहयोग हुनुपर्ने पनि बताए। हिजोको आक्रमणमा परेर गम्भीर घाइते बनेका डाक्टर संजय उप्रेती र सहायक कर्मचारी कला क्षेत्रलाई सरकारले उपचारको लागि सिलगढी पठाइसकेको जानकारी दिँदै उनीहरूको उपचारमा सरकारको पूर्ण सहयोग रहने बताए। दुवैको अवस्था गम्भीर रहेको मुख्यमन्त्रीले जानकारी दिएका छन्। अब यस्तो हो, यो जो हस्पिटलमा काण्ड भयो यो नहुने काण्ड भयो, यो दुर्घटना हो, यो निन्दनीय घटना हो। यो यसलाई हामी सरकारको तर्फबाट अनि क्याबिनेटले पनि निन्दा गरेको छ, यसलाई खण्डन गरेको छ। र विशेष गरी तपाईँलाई थाहा छ यो जो सोचेग्याङ एसटिएनएम अस्पतालमा जुन घटना भयो यो एउटा गभर्मेन्ट सरकारी अस्पताल हो र सरकारी अस्पतालमा हामीले धेरैपल्ट जुन प्रकारले एउटा प्राइभेट हस्पिटलको सिस्टममा हामीले सेक्युरिटीलाई चलाउन खोज्यौँ र सबैलाई हामीले एकजना बिमारीको दुईजनालाई मात्रै अनुमति दिने हामीले नोटिफिकेसन निकालेको थियौँ। तर अब जनताको इच्छाअनुसार होइन, हामी सबै जानुपर्छ भन्ने एउटा सरकारी अस्पताल भएकोले गर्दाखेरि हामी त्यो, तर सेक्युरिटीको लिहाजमा नै हेर्नु हो भनेदेखि हाम्रो जो चाहिँ आर्म फोर्सेसहरू छ त्यहाँनिर, तर हामीले जम्मैको पकेट चाहिँ चेक गर्दैन। जो छुरी लिएर गयो त्यो त देखेन, बाहिर आर्म्सहरू त लानु पाउँ, तर भित्र उसले लुगाएर लगेको थियो। त्यसले गर्दाखेरि यो म सेक्युरिटी ल्याप्सेस भन्दिनँ, किनभने जो पनि प्रहरी विभागबाट गर्नुपर्ने जो ड्युटीमा तैनात छ उनीहरूले गर्नुपर्ने काम गरिरहेको छ, तर अचानक यो घटेको घटना हो यसले गर्दाखेरि। तर हामी भविष्यमा अलिकति यसलाई सशक्त बनाउनको लागि हामी अलिकति यसको नियमहरू बनाउँछौँ, ताकि एकजना बिमारी को दुईजना मात्रै एटेन्डेन्स जानु पाउने हामी यो चलन हुन्छ। जसलाई सबै सिक्किमे जनतालाई पनि म आह्वान गर्न चाहन्छु, यो जुन चाहिँ सरकारले अलिकति कडाकडी अलिक नियम बनाउँदा त्यसको पालन चाहिँ नागरिकहरूकोबाट हुनु पर्यो। यसको लागि हामी नयाँ कानुन ल्याउँछौँ र नोटिफिकेसन हामी निकालिहाल्छौँ कि एसटिएनएम अस्पतालमा पनि एउटा पेसेन्टको एकपल्टमा दुईजना मात्रै जानु पाउने अनि झोलाहरू लान नपाउने, र सबै हामीले आज क्याबिनेटमा डिस्कस गरेको छौँ र यो हामी सुरु गरिहाल्छौँ हामी। तर यसलाई पालन गर्नको लागि चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ नागरिकहरूको, र नागरिकहरूले पनि प्रेसर गर्नु भने यो मान्नु पऱ्यो, त्यो उहाँहरूकै सुरक्षाको लागि हुनेछ यो। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.